रौतहटमा कोरोना संक्रमितको संख्या थपिँदै गएको छ। संक्रमितहरूलाई राख्न रौतहटमा चारवटा आइसोलेसन कक्ष बनाइएको छ। ती आइसोलेसन भरिभराउ भएपछि जिल्ला प्रशासन कार्यालयको समन्वयमा केही क्वारेन्टाइन स्थलहरूलाई सुधार गरेर आइसोलेसनका रूपमा प्रयोग गरिएको छ। हामीसँग भएका चाहिँ करिब करिब सबै सार्वजनिक चाहिँ भौतिक पूर्व संरचना भौतिक संरचनाहरू लगायत त्यसले पनि नभ्याएर अब मुस्लिम धर्मावलम्बीहरूका चाहिँ मदरसा र मस्जिदहरूमा पनि हामीले क्वारेन्टाइन बनाउनु परेको अवस्था छ। र पछिल्लो दिनमा चाहिँ अब भारतबाट नेपालतर्फ आउने जिल्लावासीहरूको चाप अलिकति कम भएको अवस्थाले गर्दाखेरि पहिला आउनु भइरहेका र आएर बस्नुभएका बाहेक त्यो घट्दो क्रममा छ र अहिले चाहिँ क्वारेन्टाइनमा भन्दा पनि हामीलाई आइसोलेसनमा चाहिँ अलिकति बढी चाप परेको अवस्था छ। रौतहटमा हाल 898 जनालाई आइसोलेसनमा राखिएको छ। आइसोलेसनमा राखिएकाहरूलाई पोषणमा विशेष ध्यान दिने गरिएको छ। रौतहटमा अहिले 2500 जना क्वारेन्टाइनमा रहेका छन्। जिल्लामा 140 वटा क्वारेन्टाइन निर्माण गरिएको छ। ती सबै क्वारेन्टाइनमा करिब 12,000 राख्ने क्षमता छ, तर सबै क्वारेन्टाइन मापदण्ड अनुसारका छैनन्। अहिले मापदण्ड पुरा भएका क्वारेन्टाइनमा नै मानिसहरूलाई राखिएको छ। जिल्लामा भएको स्रोत साधन र जनशक्तिले भ्याएसम्म क्वारेन्टाइनलाई व्यवस्थित बनाउने प्रयास गरिएको छ। सामान्य ढङ्गले भन्नुपर्दाखेरि सबै क्वारेन्टाइनहरू चाहिँ अब सामान्य ढङ्गले आधारभूत रूपमा चाहिँ हामीले प्रदान गर्नुपर्ने सेवा सुविधाहरू दिएर सञ्चालन भइरहेको अवस्था छ। चारवटा आइसोलेसन बाहेक अरू हकमा चाहिँ हामीले क्वारेन्टाइनलाई खाली गरेर आइसोलेसनको चाहिँ निर्माण गरेका छौँ। तर पनि क्वारेन्टाइन र आइसोलेसन भनेको फरक अवस्था हो, फरक केस हो। क्वारेन्टाइनमा चाहिँ सस्पेक्टेड मान्छेहरू पनि हुने भए र नर्मल मान्छेहरू पनि हुने भए, आइसोलेसनमा चाहिँ सङ्क्रमित मान्छे हुने भए उनीहरूको सेनिटेसन हाइजिन अब पोषण लगायतका विषयवस्तुहरूमा ध्यान दिनुपर्ने र उनीहरूलाई अलिकति आइसोलेटेड हिसाबले राख्नुपर्ने भएको हुनाले अलिकति ध्यान पुर्याइएको छ र उनीहरूलाई चाहिँ ठ्याक्कै क्वारेन्टाइनभन्दा पनि क्वारेन्टाइनभन्दा अलिकति चाहिँ इम्प्रुभाइज गरेर हामीले आइसोलेसनको व्यवस्था गरेका छौँ। कैलालीको लम्कीचुहामा क्वारेन्टाइनमै बसेको अवस्थामा एक महिलामाथि सामूहिक बलात्कार भएपछि रौतहटमा पनि क्वारेन्टाइनको सुरक्षा व्यवस्था बढाइएको छ। महिला र पुरुषका लागि भनेर रौतहटमा अलग्गै क्वारेन्टाइन निर्माण नगरिएको भए पनि छुट्टा छुट्टै ब्लक बनाएर राखिएको छ। हामीले महिला र पुरुषको लागि छुट्टै ब्लक चाहिँ व्यवस्था गरेका छौँ, तर स्पेसिफिक महिलाको लागि मात्रै भनेर छुट्टै क्वारेन्टाइन चाहिँ स्थापना गर्न सकिएको छैन। रौतहटमा क्वारेन्टाइनको सुरक्षाका लागि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले विभिन्न ठाउँको जिम्मेवारी लिएका छन्। क्वारेन्टाइनको सुरक्षा सतर्कताका साथै आन्तरिक व्यवस्थापनमा पनि ध्यान दिइएको छ। सेक्युरिटीको पर्सपेक्टिभबाट चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल यी तिनटै सुरक्षा निकायहरूले विभिन्न ठाउँमा चाहिँ जिम्मा लिएका छन् र नेपाली सेनाले अब छुट्टै टोली नै स्पेसिफिक क्वारेन्टाइनको सुरक्षार्थ टोली खटाएर सम्बन्धित क्वारेन्टाइन स्थल र आइसोलेसन स्थलमा हामीले परिचालन गरेका छौँ। त्यस्तै केही स्थानहरूमा सशस्त्र प्रहरी बल पनि छ र ठुलो सङ्ख्यामा रहेका क्वारेन्टाइनहरूमा चाहिँ नेपाल प्रहरीले सुरक्षा दिएको छ। यो चाहिँ अब सेक्युरिटीको पर्सपेक्टिभबाट भयो र अर्को चाहिँ अब आन्तरिक व्यवस्थापनको कारणले पनि अब कतिपय अवस्थामा चाहिँ सुरक्षा थ्रेटहरू आइरहेका छन् अरू कतिपय जिल्लाहरूमा, त्यो आउनु नदिनको लागि हामीले आन्तरिक व्यवस्थापनमा पनि अलिकति ध्यान पुर्याएका छौँ। जस्तो उहाँहरूको चाहिँ अब खाने बस्ने अब पिउने पानी, सरसफाइ, सेनिटेसन, अब ह्यान्ड वासिङ, टोयलेट बाथरुमका कुराहरू अनि हात धुने कुराहरू, यी कुराहरूमा पनि भित्र कुराहरूमा पनि हामीले यथोचित चाहिँ ध्यान पुर्याएका छौँ। कोरोना भाइरसको महामारीबाट आम नागरिकलाई सुरक्षित राख्न सचेतनामूलक कार्यक्रमहरू पनि अघि बढाइएको छ। त्यही कारणले रौतहटमा ठूलो संख्यामा संक्रमितहरू भेटिए पनि समुदायमा संक्रमण फैलिन पाएको छैन। जो व्यक्तिहरू भारतबाट आउनुभयो उहाँहरू सबैलाई हामीले 100% चाहिँ क्वारेन्टाइनमा राख्यौँ र क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूमा मात्रै अहिलेको जुन यो संक्रमणको तथ्याङ्क छ यो क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा मात्रै सीमित छ। समुदायमा अहिलेसम्म हामीले चाहिँ फैलिएको पाएका छैनौँ, संक्रमण हुन पाएको अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि सङ्ख्यात्मक रूपमा संक्रमितहरूको सङ्ख्या बढेको देखिए तापनि चाहिँ एउटा समुदाय चाहिँ अलिकति जोखिमबाट मुक्तै भएको अवस्था छ। तथापि हामीले अब यो क्वारेन्टाइन र आइसोलेसनबाट अलिकति हामीले चाहिँ
समय निकाल्न पाउने बित्तिकै यसलाई अलिकति व्यवस्थापन गर्ने बित्तिकै हामी ऱ्यान्डम स्याम्पलिङको बेसिसमा समुदायमा पनि प्रवेश गर्नेछौँ। समुदायमा संक्रमण फैलिन नदिन रौतहटमा क्वारेन्टाइन स्थलको सुधार पनि सँगसँगै थालिएको छ। क्वारेन्टाइनलाई व्यवस्थित र सुरक्षित बनाउन सकिए संक्रमण फैलिनबाट जोगाउन सकिने देखिन्छ।